डीके राय र म भेटनेरी प्रोफेसनमा लगभग 33 साल भइसक्यो अहिले सर्भिस गरेको र मैले विभिन्न पदहरुमा काम गरेर हालमा चाहिँ म मिरिक सब डिभिजन अहिले त ब्लक भनेर सब डिभिजन भनिन्छ त्यहाँको ब्लक लाइफ स्टक डेभलपमेन्ट अफिसर यो पशु सम्पदा मा आइपरेको एउटा बहुचर्चित विषयमा आज हामी जानकारी दिन गइरहेका छौँ यो जुन चाहिँ डिजिज यो बिमारीलाई यो डिजिज जुन चाहिँ छ यसको खास नाम चाहिँ के भनेर राखेको छ यो बिमारीको नाम चाहिँ हो लम्पी स्किन डिजिज किनभने त्यो हाम्रो स्किन गाईको स्किनमा चाहिँ सानो सानो फोकाहरू भएको हुन्छ लम्पहरू भएको हुन्छ र यो चाहिँ रिलेटेड चाहिँ केसँग छ भनेदेखि लिम्फ नोड गाईको शरीरमा जुन चाहिँ लिम्फ नोड हुन्छ त्योसँग रिलेटेड भएकोले गर्दाखेरि चाहिँ यसलाई लम्पी स्किन डिजिज भनिन्छ र यो चाहिँ विशेष गरेर गाईमा मात्र लाग्छ यो अब अहिले एउटा यो विषय लिएर एकदमै एउटा चर्चा यो अब अहिले जहाँ पनि अब हामीले हेर्छौँ यो विषयमा छ तर मानिसहरूमा एउटा यस्तो किसिमको हामीले सुन्छौँ कि जहाँनिर यो जुन गाईलाई यो बिमार भएको छ त्यो गोठभित्र कोही मान्छे पसेर अर्को गाईको छेउमा गयो भने नि यो सर्छ भन्ने कुरोहरू भइरहेको छ यो चाहिँ के हो कतिको सत्य हो यो बिमारी चाहिँ एउटा भाइरस विषाणुद्वारा सर्ने रोग हो हुने रोग हो र त्यो विषाणुलाई चाहिँ भनिन्छ क्याप्री भाइरस र यो पक्स ग्रुपको भाइरस हो र यो भाइरस कन्ट्याजियस माने कन्ट्याक्टको मार्फत चाहिँ सर्छ र कन्ट्याक्टको मार्फत भन्नुको मतलब चाहिँ के भयो भनेदेखि अब तपाईँले जुन चाहिँ अहिले भन्नुहुँदै थियो एउटा गोठमा त्यो रोग लागेको छ अब कुनै मान्छे व्यक्ति गएर त्यो गाईलाई मुसार्यो अब त्यो भन्नुसाथ चाहिँ त्यो भाइरस चाहिँ त्यो मान्छेको हातमा अथवा शरीरमा कुनै अङ्गमा लुगाहरूमा त्यो टाँसियो अब त्यो भाइरस त्यत्तिकै अवस्थामा हामीले लिएर अर्को राम्रो पशुको छेउमा गयौँ भनेदेखि चाहिँ त्यो भाइरस फेरि त्यो अर्को पशुमा सर्ने सम्भावना हुन्छ र विशेष गरेर यो भाइरस हावाबाट अहिलेसम्म सरेको त्यति साह्रो रिपोर्ट छैन यो चाहिँ कन्ट्याजियस भन्नुको मतलब अब त्यो गाईकोमा कतिवटा के भन्छ यसलाई तपाईँको अहिले हामीले भन्छौँ झिङ्गाहरू झिङ्गाले टोक्छ त्यही झिङ्गा फेरि अर्को गाई राम्रो गाईलाई टोक्छ हो यसरी सर्नुसक्छ अथवा यो तपाईँको हामीले हाम्रो भाषामा भन्यो भने हार्टिकलाई चाहिँ तपाईँको के भन्छ हार्टिक भनेको चाहिँ यहाँनिर नेपालीमा ठिक शब्द आएन त्यो ठुल्ठुलो एउटा जुम्रा जस्तो हुन्छ नि ठुलो किर्ना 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 एउटा किर्नाले पनि सार्नु सक्छ यसलाई त यो अब देखिँदैछ कि अब मान्छेमा एउटा यस्तो भइरहेछ आज जुन प्रकारले त्यो गाईहरूलाई त्यो बिमार लागिरहेछ है भने मान्छेले यो पनि अहिले क्वेसन अब मतलब उठाइरहेछ कि भोलिको दिनमा त्यो गाईबाट जुन चाहिँ निस्केको दुध खाँदा कि मान्छेलाई कुनै इफेक्ट पर्छ पर्दैन अच्छा यो बडो राम्रो एकदमै राम्रो प्रश्न गर्नुभयो हेर्नुहोस् यो जीवाणु विषाणु जुन चाहिँ भनिन्छ यो एकदमै गरम बेसी भयो भनेदेखि मरिहाल्छ 60 डिग्री सेन्टिग्रेडको माथि मरिहाल्छ र दुधमा हुनुसक्छ त्यो भाइरस आउनुसक्छ तर दुध त हामीले उमालेर पिउँछौँ र जुन दिनसम्म दुध फाटेको हुँदैन नफाटेको दुधलाई तपाईँले उमालेर पिउँदाखेरि यसको कुनै असुविधा हुँदैन मानिसको स्वास्थ्यमा र यो एकदमै प्रुभ नै हो अहिलेसम्म दुधबाट यसरी सरेको पनि छैन र हाम्रो जनगणलाई म यही भन्न चाहन्छु कि दुध पिउनु छोड्नु त्यो होइन दुध अब फाट्यो भनेदेखि चाहिँ त्यो भिन्दै कुरा हो त्यसमा भाइरसले मात्र फाट्दैन त्यसमा जीवाणु ब्याक्टेरियाहरू इन्फेक्सन भएपछि फाट्छ त्यस्तो अवस्थाको दुध चाहिँ पिउनु भएन अदरवाइज यो ठिकै हुन्छ केही असुविधा छैन ठिकै छ एउटा यो देखिन्छ नि अब जस्तो अब कति कमान बस्तीतिर अब आफ्नो जीविका चलाउनु त्यही गाईबाटै भइरहेछ है हजुर हजुर अब उनीहरूलाई यो कुरो पनि अब यसको लागि प्रिकसन लिनुको निम्ति चाहिँ अब जस्तो त्यो बिमारी भयो अरे त्यो गाईलाई भनेपछि त्यसको प्रिकसन लिनुको लागि चाहिँ तपाईँहरूले के चाहिँ उहाँहरूलाई एडभाइस गर्नुहुन्छ सबभन्दा ठुलो कुरो त मैले भनिहालेँ अघि नै कन्ट्याजियस यो कसरी सर्छ मान्छेदेखि सर्नुसक्छ अथवा कतिवटा झिङ्गाहरूबाट होइन डाँठहरूबाट सर्नुसक्छ अब हाम्रो गोपालक दाजुभाइहरूले चाहिँ के गर्नु पऱ्यो भनेदेखि आफ्नो गोठलाई चाहिँ यो झिङ्गा भुसुना इत्यादि छ नि योदेखि अलिकति
जोगाएर राख्नु पऱ्यो. अब त्यसको लागि के गर्नु पऱ्यो, के हुनसक्छ, त्यो कतिवटा स्प्रेहरू पाइन्छ हामीले, त्यो स्प्रे तारपिनको तेलहरू स्प्रे गऱ्यो भने झिङ्गा आउँदैन होइन, अथवा ब्लिचिङ पाउडरहरू चुनाहरू छर्केर त्यो परिसर चाहिँ सफा राख्नु पऱ्यो. फेरि भएन यो रोग भएको गोठमा पस्यो भनेदेखि चाहिँ त्यहाँबाट पसेर निस्केपछि चाहिँ एकदम हामीले हात खुट्टा राम्रोसँग धुने, जुन चाहिँ लुगा लगाएको छ त्यो लुगा फेरेर मात्रै अर्को गोठमा अथवा राम्रो पशु प्राणीलाई हामीले छुयौँ अथवा स्याहार गऱ्यौँ भनेदेखि चाहिँ यो रोगको रोकथाम गर्न सकिन्छ. र रोकथामको कुरा गर्दा गर्दै चाहिँ यो रोग भाइरल डिजिज भएकोले गर्दाखेरि चाहिँ रोग हुनुभन्दा अगाडि नै हामीले यसको रोगको रोकथाम गर्नुको लागि चाहिँ टिकाकरण गर्न सकिन्छ. र त्यसको टिकाकरण यो सरकारले सित्तैमा गाउँ गाउँमा हामीले पठाएको हुन्छौँ. त्यति बेला खालि गोपालक दाजुभाइहरूले अलिकति उहाँहरूको सहायताले हामीले आफ्नो पशुलाई यो टिकाकरण गरायौँ भनेदेखि यस्तो खालको रोग एक नम्बर त लाग्दैन, तर लागिहाल्यो भने पनि एकदमै साह्रो चाहिँ बनाउँदैन. यसको लक्षण चाहिँ कसरी चाल पाइन्छ कि यो गाईलाई भयो गोरुलाई भयो आज कुनै पनि पशुहरूलाई यो जुन चाहिँ रोग लाग्छ यसको लक्षण चाहिँ कसरी चाल पाइन्छ? लक्षण भन्नाले सबभन्दा ठुलो कुरो त अब गाईको जिउमा अचानक त्यो फोकाहरू निस्किन थाल्छ होइन, कसैको खुट्टा सुन्निनु थाल्छ, कसैको यो पछाडि पाताहरू सुन्निनु थाल्छ, अन्त ज्वरो एकदमै बेसी आउँछ, 105, 106 डिग्री फारेनहाइटसम्म ज्वरो आउँछ. तर पनि गाई गोरुले त्यति बेला अचम्मको कुरो चाहिँ यो एलएसडी लम्पी स्किन डिजिजमा चाहिँ के छ भने त्यति बेसी ज्वरो आउँदाखेरि पनि गाई गोरुले घाँस दाना खानु छोडेको हुँदैन. र कुनै पनि भाइरस रोगको उपचार छैन, यो सर्वविदित कुरा हो. तर पनि अब सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनलाई चेक गर्नु र यसको सिम्टोमेटिक जुन जुन दशाहरू भइरहेको छ, अब ज्वरो बेसी भइरहेको छ त्यो ज्वरोलाई घटाउनु पऱ्यो, अब त्यस्तो फोकाहरू निस्केपछि त्यसलाई कति पेन चिलाइरहेको हुन्छ र त्यो सबसाइड गर्ने हामीले जुन चाहिँ ट्रिटमेन्ट गर्छौँ यो ट्रिटमेन्ट सुरुवातदेखि नै हामीले गर्न सक्यौँ भनेदेखि चाहिँ यो रोगबाट त्यति हानि केही पनि छैन. र अर्को कुरो चाहिँ के भन्न चाहन्छु भनेदेखि यो एलएसडी रोगको मृत्यु दर, कुनै पनि रोगको एउटा मृत्यु दर हुन्छ होइन, कतिसम्म प्राणी मर्नु सक्छ भन्दाखेरि यसको मृत्यु दर एकदमै कम्ती छ, 10%. र यो तपाईँले जुन चाहिँ मृत्यु दरको कुरा निकाल्न हाल्नुभयो भन्दा यो अस्तितिर यस्तो खालको एउटा भाइरल भइरहेको थियो कि थुप्रै जग्गामा गाईहरू मऱ्यो भने यसमा के हो? गाईहरू मरेन म भन्दिनँ, तर जुन चाहिँलाई हामीले उपचार पुर्यायौँ त्यो गाईहरू मरेन. जुन चाहिँलाई उपचार भएन अथवा गाउँ बस्तीको के हुन्छ भनेदेखि हाम्रो प्रत्येक खण्ड स्तरीय प्राणी सम्पदा विकास विभागको एउटा दफ्तर हुन्छ, अब त्यहाँसम्म खबर आइपुग्नु पऱ्यो नि त फलनाकोमा यो रोग भयो है भनेर. रोग भएको खबर पाउनुसाथ त्यहाँबाट एउटा टिम बनिन्छ, त्यो टिमले गएर ट्रिटमेन्ट गरिदिन्छ अथवा त्यहाँ नजिकको को छ उसलाई खबर गरिदिइहाल्छ यो दबाई गरेर गर्नु सुरु गर्नु भनेर.